everybody. This is Vlog with Essi. High school, high school. मलाई दिन हाने केटा मलाई दिन हाने 20 रुपैया 20 रुपैया नाइस गोल नाइस गोल 20 रुपैया नाइस नाइस इन्जोय गर्न छोडेर को ठेल्छ ए फसोस बुढा फसोस हामीले बाल ओए बाटो त यस्तै हो गाइस हैन मेरो कुरा यो चिसोले गर्दा खेरि ब्याट्री नै फाक बनाइदिने गरेछ यार ओइ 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 अनि ब्याट्री फाक भयो भने फेरि भिडियो कसरी खिच्नु है त्यो भिडियोकै लागि यत्रो टाढा आयो गीती हुन्छ त नि लाइफमा फर्स्टचोटि स्नोको एक्सपिरियन्स गर्न नि पायो आइ एम टु मच एक्साइटेड एक्साइटेड टु मच एक्साइटेड गाइस दि रिलिजन दडा छरु यो बाटो हो कि आइस हो यार आइसै आइसले बनेको बाटो छ त स्किड हुन्छ त्यहाँ फेरि चिप्लिन्छ आइसतिर लग्यो भने त बाइकहरू त सबले यतै राख्नु भएको छ अगाडि बाइक जान्न कि क्या हो यता पनि दामी रहेछ कस्तो चिप्लो अगाडि बढ्यो है हामी है अब कहाँसम्म पुग्छ हामी त्यहीसम्म जाने हो जाँदा त ठिकै हो तल झर्दा त अलिकति हुने भयो हिउँ खेल्ने त सपनै थियो यार हुन्छ नि एउटा तराईको मान्छेको लागि होइन यसो हिउँ हेर्न पाउनु भनेको एउटा सपना हुन्छ के ओ माई गॉड ओ माई गॉड कस्तो बवाल चलो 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 यो बाटो कहाँ पुग्छ यो बाटो कहाँ पुग्छ ए यही हो तिनजुरे गुफा पोखरी ल सयो सयो तिनजुरे गुफा पोखरी जाने बाटो वाइल्ड दामी भएको छ अहिले गाइस बिस्तारै बिस्तारै राइडिङ बुटमा त ग्रिप नबस्ने रहेछ के तर पनि ठिकै भयो के अब अरू सुज लगाएको भए त सबै यो चिसो भएर फाक हुन्थ्यो होला है अहिले ठिक छ ठिक छ राइडिङ बुटले पनि अब एक किसिमले राम्रै या नराम्रो पनि भनौँ है यो चिसो भएको छैन खुट्टा पानी पसिया छैन यो आइसलाई त म ला यसरी खुट्टाले म ला के भयो चिप्ल्यो ए ला जाउँ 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 जान्छ जान्छ गो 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 दामी दामी बब्बर ओए तलै बाटो जान्छु बरु हिलो बाटो जान्छु यो आइसबाट नहुने रहेछ चिप्लिन्छ आइसबाट बरु हिलोबाट गयो भने चाहिँ केही हुन्न आइसबाट त लास्ट चिप्लिने रहेछ ओ माई गॉड फिलिङ लाइक ए हेभन बल बब्बाल गुफा पोखरी 22 किलोमिटर 22 किलोमिटर त सकिँदैन हेलो कहाँसम्म पुग्छ हो र त्यो उनीहरू नाइट बस्ने गरी आउँछन् अरे हामी फर्किने हो हामी खेल्ने अनि फर्किने ए भइहाल्छ नि आजै आएको हो कि हिजो हो र तिनजुरे पुग्न सकेन यस्तै हो उतै म लडेको हो त्यहाँ हो र तल झर्दा चाहिँ गिद्दी छ ल ल ल ओके ओके ल ए ल ल रमाइलो भइरहेछ
ल जिप पनि क्यास लाइट भइदिएर यहाँ हामी जाउँ पहिला सही आउ डान्सिङ बाइक ओहे ठेलम ठेलम अघि मैले बुढालाई ए बुढाले चाहिँ मलाई हल्का ठेलिदिनु भएको थियो कि अनि अहिलेको अघिको सापट्टि अब अच्छा हिलो हिलो अच्छा ब्याज चाहिँ चुक्ता गर्नुभयो अनि साइड किन दिनुभएको आउनु माथि नजाने रहेछ अब हामीले चाहिँ तराईबाट स्पेसल माल बोकेर ल्याएको थियौँ होइन तराईको स्पेसल गर्मी हुन्छ नि त उता होइन सो यता गर्मी हुन्छ भनेर हामीलाई थाहा थियो सो गर्मी भएको छ अहिले हामीलाई थाहा थियो सो हामीले यो बोकेर आएको छ अब तातो बनाउन त अब फ्रिज स्रिज त छैन होइन रेफ्रिजरेटर पाउँदैन सो अब यसलाई के गर्न नेचुरल हामीसँग फ्रिज छ है नेचुरल फ्रिज एकछिन यहाँ 5-10 मिनट राख्ने हो त्यसपछि चिसो बनाएर खाने हो खोइ यता यता ल ल अब यसलाई यसरी राखौँ सो हाम्रो अब चिसो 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 भइसक्यो होला है कता पो छ त सेट दाइ ओपनर त छैन क्या अब फुटाउने छैन कसरी फुटाउने यसलाई म फोलिदिइहाल्छु ल फुटाउनु तपाईँ ल ल फुटाउनु फुटाउनु यहाँ करिङ भइसक्यो छिटो छिटो ओपनर यही हो के दाइ स्याम्पेन होइन क्या यो जमेको हुन्छ क्या मलाई कस्तो फोहोर हातले अघि सु गरेर नधोएको हात कस्तो गिदी के अब म कसरी खानु मेरो पालो फ्रिजको भन्दा नि बब्बाल चिसो छ यार बब्बाल दामी लु भयो भयो धेरै चम्किनु हुँदैन बाइक चाहिँ कता राख्यो अब तलै राख्दै हो माथि जाउँ भनेको अब नसकिने रहेछ जस्तो छ अब हिँडेर जाने बाइक यहीँ छोड्ने हिँडेर जाने हो के को खेल्छ गर्मीको मौसममा आइस खाने आइस खाने कोला कोला मात्र 20 रुपियाँ गर्न छोडेर को ठेल्छ ए फसोस् बुढा फसोस् हामीले बाल फसोस् बुढा फसोस् एकछिन हामीले बाल हामी इन्जोय गर्ने हो ओ आइस बोला आइस बोला ओ ओ यहाँ रहेछ ताजा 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 यहाँ रहेछ गाइज ताजा ताजा यहाँ रहेछ यता यता ओ दाइ ओ दाइ किन नसुनि यहाँ ताजा ताजा यहाँ हेर्नु है यता यता यहाँ हेर्नु न ओ ताजा ताजा अच्छा
आमा हाते झर्ला जस्तो भइसक्यो सब्सक्राइब गर्नु है सबैजनाले आज ब्लग विथ एससी सबैजनाले सब्सक्राइब गर्नुपर्छ है ल ल ओके ओके ल बिस्तारै आऊ ल ल ल ल जाऊ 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 जहाँसम्म पुग्छ त्यहीसम्म जाने हो आधी पुग्छ कहाँसम्म पुग्छ अब त्यहीसम्म अँ त्यही त अब जाला कि नजाला अब त होस् यहीँसम्म ठिक छ धेरै माथि जानुहुन्न बाइक चाहिँ कहाँ राख्ने कस्तो बब्बाल घाम लागिरहेको छ होइन बब्बाल घाम लाग्दै अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म बसेर कुरा गर्छु ल यहाँ घाम लाग्छ होइन घाम लाग्दाखेरि अब स्नो पनि सेतो हुन्छ सो घाम पनि सेतै सेतै हुन्छ अनि आँखा चाहिँ नदेखिने हुन्छ सो त्यही भएर तपाईँहरू चाहिँ ब्ल्याक ग्लास चाहिँ कालो चस्मा लगाउन चाहिँ एकदमै जरुरी छ है आइसभित्र छिरी है माथि चाहिँ हामी जान सकेन है अब बाइक हिँड्न चाहिँ एक घन्टा लाग्छ अरे कता मन्दिर छ सो हामी अब यति वरिपरि नै घुम्छौँ अनि त्यसपछि फर्किन्छौँ है हामी उता जान सकेन ल ठिक छ ठिक छ ल ल ल ए चस्मा चस्मै बाङ्गो भयो यो मान्छेले त चस्मै बाङ्गो लाग्छ ठिक छ हातै छैन त ल यो हात हमको दे दे ठाकुर जोड्दा हुन्छ हात काटेर लग्यो गोबर सिंहले ठाकुरी हात हमको दे दे हातै छैन माथिबाट आउँदै हुनुहुन्छ बाबा हिँड्न एक घन्टा लाग्छ अरे क्या कता मन्दिर छ उता पुग्न एक घन्टा लाग्छ अरे है हिँड्न सकिन्न अब हामी यहीँ बस्ने हो आज म एकदम खुसी छु एकदम खुसी छु वाइल्ड खुसी छु आज म एकदम खुसी छु म खुसीले के गरौँ आज के गरौँ म खुसीले के गरौँ हँ हाम फाल्दिउँ खुसीले यति खुसी छु म ल मैले हाम फालिदिन्छु ल ओ ल हाम फाल्दिएँ मैले यति धेरै खुसी छु पहिला हाम फाल्दे लाइफमा फर्स्टचोटि मैले स्नो एक्सपिरियन्स गर्न पाएँ अति चिसो हुने यार मैले भ्लग विथ एसी बनाउन खोजिहाले थिएँ होइन यो आइसले भिएल ओजीसम्म भयो त्यसपछि मेरो हिम्मत चाहिँ आएन है भ्लग विथ एसी लेख्नलाई चाहिँ अति चिसो छ गाइज अति चिसो छ होइन अब्बा मजा आइरहेछ होइन यस्तो चिसो हुन्छु
भिडियो त गरिरहेछ। अब के भन्ने भन्दाखेरि चाहिँ पहिला चस्मा चाहिँ लगाउँ या यो घाम लागेर तपाईँ स्नो खेल्न आउनुहुन्छ भने चाहिँ ग्लास चाहिँ कम्पलसरी छ गाइस होइन, ब्ल्याक ग्लास चाहिँ लगाएर आउनु होला। अब यहाँबाट हामी तल फर्किने हो अनि फर्केर अब लेट्स सी के भेटिएला, नयाँ नयाँ कन्टेन्ट भेटिएला कि। अब अरू कुरा त्यस्तै हो, जे होस् भोपाल रमाइलो भयो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। वान विकसम्म रहन्छ है हिउँ त हुन्छ, मजाले रहन्छ होला वान विकसम्म चाहिँ। अनि सकेसम्म ग्रुपमै आउनु, एक्लै आउनु भने चाहिँ बाइक साइकमा तपाईँलाई केही गाह्रो पऱ्यो भने ठेल्न सेल्न चाहिँ गाह्रो होला है। होस् रमाइलो रमाइलो।